नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई आजको भ्लगमा फेरि पनि स्वागत छ। वेलकम ब्याक टु येट एनदर भ्लग गाइस। साथीहरू, यो चाहिँ मलाई लाग्छ भ्लग नम्बर 52 पुगेको छ। र साथीहरू, आज चाहिँ म विन्जर ओन्टारियोबाट स्ट्र्याटफोर्ड ओन्टारियो भन्ने एउटा सानो सहरमा लोड डेलिभरी गर्न गइरहेको छु साथीहरू। र अहिले चाहिँ म हालचालै लगभग लन्डन सहरमा आइपुग्न लागिसकेको छु। र साथीहरू, आज चाहिँ मैले काम हजुरको बिहानको 6 बजे थालेको हुँ। र आजको हाम्रो ट्रक छ, यो भोल्भो हो। भोल्भो ट्रक मिलेको छ आज यो लोकल कामको लागि, भोल्भो 760। र साथीहरू, यसमा चाहिँ माइलेज हजुरको 8,90,000 किलोमिटर कुदिसकेको छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि 893,540 धेरै माइलेज चलिसकेको छ यसमा। र साथीहरू, म यहाँ लन्डन ओन्टारियोको छेउमा आइपुग्दाखेरि अहिले एकदमै मौसम बिग्रेको छ। स्नो स्क्वल आइरहेको छ साथीहरू, हावासँग हिउँ है मिक्स भएर आइरहेको छ। र आजको मौसम राम्रो छैन। यसलाई भन्छ ब्लोइङ स्नो, जस्तै अब हुन्छ स्नो स्क्वाल भने पनि, ब्लोइङ स्नो भने पनि, ब्लिजर्ड भने पनि होइन। मौसम राम्रो छैन साथीहरू। साथीहरू, हिजोको भ्लगमा पनि हामीलाई है यो हिउँ मिलेको थियो साथीहरू। हिजोको भ्लग नम्बर 50 पनि म टिल्सनबर्गबाट फर्केर आउँदाखेरि लन्डनमा धेरै हिउँ मिलेको थियो। र आज पनि यहाँ लन्डनमा आइपुग्दाखेरि फेरि पनि हावा र हिउँ आउन सुरु भएको साथीहरू। र साथीहरू, यो स्ट्र्याटफोर्ड ओन्टारियो भनेको हजुरको यार्डबाट चाहिँ मलाई लाग्छ मेबी 3 घन्टा 3.5 घन्टाको बाटो जस्तो लाग्छ साथीहरू। मेबी 300 किलोमिटर पनि छ कि छैन मलाई थाहा भएन, मैले हेरिएको चाहिँ। तर लाग्छ एटलिस्ट कति 3 घन्टा 3.5 घन्टा लाग्छ। यस्तो मौसममा 4 घन्टासम्म पनि लाग्न सक्छ, किनभने बाटो राम्रो छैन, अहिले मौसम खराब छ। र साथीहरू, अर्को कुरा के छ भन्दाखेरि हजुरको जब मैले बिहान काम थालेको थिएँ त्यतिखेर मौसम चाहिँ एकदमै चिसो, -15-16 डिग्री सेल्सियस भएको थियो टेम्परेचर। र विन्डचिलसँग गर्दाखेरि हजुरको -25-30 जस्तो फिल हुने, एकदमै साथीहरू चिसो। र चिसोमा काम गर्नको लागि है यो ट्रकको ट्रेलरलाई इन्सपेक्सन गर्नको लागि एकदमै गाह्रो हुन्छ साथीहरू। त्यही भएर मलाई अलिकति गाह्रो भयो। बिहान लगभग 1 घन्टा टाइम लाग्यो मलाई यार्डबाट निस्किनको लागि। र साथीहरू, मलाई लाग्छ आज यो लन्डनमा विन्टर स्टोर्म होइन, यो स्नो स्टोर्म चाहिँ अब आज दिनभरि छ जस्तो लागेको छ। खै अब हेरौँ कस्तो के हुन्छ साथीहरू। ट्राफिक पनि निकै नै स्लो भएको छ, गाडीहरू स्लो चल्दैछ अहिले हालचालै। र साथीहरू, यो लन्डन ओन्टारियोबाट चाहिँ अहिले यो स्ट्र्याटफोर्ड पुग्नको लागि हजुरको 42 माइल्स रहेछ। 42 माइल्स भनेको कति हो साथीहरू? मेबी 75-80 यस्तै किलोमिटर जस्तो होला। र साथीहरू, आज चाहिँ होइन, अहिले चाहिँ म यो फेरि पनि हाइवे 401 इस्ट बाउन्डमा छु, 401 इस्टमा। र अब हामी यो 401 इस्ट सिधै गएर लगभग कति भयो भन्दाखेरि मेबी 15-20 माइल्सबाट हाम्रो एक्जिट आउँछ। एक्जिट 222 222 लिएर हामी एउटा सानो गाउँको काउन्टी हाइवे जान्छौँ साथीहरू।
साथीहरू अब जस्तो यो मेन बाटो भयो, यो मेन बाटो चाहिँ हजुरको होइन सफा गर्छ यो डोजरले, हिउँ सोर्ने डोजरले हिउँ आए पनि सफा गरिहाल्छ। जुन हामी बाटो जान्छौँ भरे काउन्टी रोड, त्यो गाउँको बाटो भन्छ त्यसलाई, हो यस्तो बाटोमा चाहिँ धेरै खतरा हुन्छ, हिउँ पनि सोरेको हुँदैन, चिप्लो हुन्छ है, त्यही भएर त्यस्तोमा चाहिँ धेरै खतरा हुन्छ। र हो यस्तो बाटोमा गाडी चाहिँ है एक साथीहरू एकदम आस्ते आस्ते गरेर कुदाउनु पर्ने हुन्छ। ल साथीहरू फेरि पनि हजुरहरूलाई वेलकम ब्याक। साथीहरू मौसम एकदमै बिग्रेको छ र हाम्रो भर्खरै एक्जिट आइसकेको छ, यो एक्जिट नम्बर 222। अब साथीहरू हामी यहाँबाट एक्जिट लिएर गएर हामी स्ट्रेटफोर्डतर्फ लाग्छौँ। यो बाटो जान्छ स्ट्रेटफोर्ड। र साथीहरू एकदमै धेरै हिउँ भएको छ यहाँ, जस्तै यो ऱ्याम्पमा हेर्नु साथीहरू, र अहिलेको भन्दा पनि अलिक ज्यादा धेरै हिउँ परिरहेको छ साथीहरू। हावासँग आएको छ हिउँ, स्नो स्क्वाल यसलाई भन्छ, स्नो स्क्वाल। र साथीहरू यहाँबाट अब हाम्रो डेलिभरीमा पुग्न चाहिँ हजुरको 24 माइल छ साथीहरू। 24 माइल्स भनेपछि लगभग हामी अब यस्तो मौसम छ है 10 बजे 10:15 तिर पुग्नेछौँ साथीहरू। अब हामी यो स्टप साइनबाट बायाँ लाग्छौँ साथीहरू। एकदमै यहाँ बाटो राम्रो छैन साथीहरू, र एकदमै आस्ते आस्ते गर्नुपर्ने हुन्छ, एकदमै स्लो। अब हामी यो गाउँको बाटो प्रवेश गरौँ साथी। यहाँबाट हामीले यो गाउँको बाटोमा चाहिँ यस्तो बाटोमा चाहिँ धेरै डेन्जर हुन्छ। यो जुन पुल मुनि चाहिँ तल यो हाइवे 401 यताबाट आएको हामी, उता चाहिँ 401 इस्ट हो, यता 401 वेस्ट। साथीहरू रोडको कन्डिसन राम्रो छैन, त्यही भएर म गाडी एकदमै बिस्तारै चलाइरहेको छु। ढिलो पुगे पनि हामीलाई केही छैन साथीहरू, ढिलो पुगे पनि हुन्छ तर सेफ पुग्नु पर्यो। ल साथीहरू अब हामीलाई होइन यो बाटोले, यो काउन्टी रोड 6 यसले चाहिँ हामीलाई सिधै पुर्याउने छ साथीहरू डेलिभरीमा। सिधै नछोडी गएपछि निकै माथि गएर यही बाटोबाट हामी दायाँ प्रवेश गर्छौँ कम्पनीभित्र। र साथीहरू यो भुइँमा है यो पुरा यो आइस जस्तो जमेको जस्तो देखिरहेको छ, एकदमै चिप्लो हुनसक्छ बाटो, किनभने जब आइस जमेको हुन्छ नि बाटोमा टल्कन्छ क्या यो। साथीहरू मलाई चाहिँ है अब अहिले यो मौसम अब ज्यादा मौसम है मौसम खराब हुन्छ, त्यहीँ मात्रै गइरहेको छु म। ल साथीहरू अगाडि त्यहाँ के मिलिक गर्दैछ, के भएछ है क्या अगाडि, के भयो गाडीको एक्सिडेन्ट भयो क्या हो यहाँ अगाडि साथीहरू, के भयो जस्तो छ, गाडीको एक्सिडेन्ट भयो जस्तो छ साथीहरू। पुरा हिउँ छ यता भुइँभरि। ल साथीहरू यहाँ गाडी के भएछ, यहाँ गाडी बाटोबाट सुल्केर बाहिर गयो क्या बारीमा। यहाँ गाडी सुल्केर गयो कि गाडी बिग्रेर बस्यो के भयो, ए साथीहरू यहाँ चाहिँ गाडी है सुल्केर एक पल्टो घुमेर पुरै यता दायाँपट्टि झर्ने साइड लागेको छ हिउँमा। यो टो ट्रक हो, टो ट्रकले उठाउन आएको रहेछ। ल साथीहरू म जति धेरै होइन स्ट्रेटफोर्डतर्फ गइरहेको छु, मौसम त्यति पनि धेरै बिग्रिरहेको छ, के भएको यस्तो तर ठिकै साथीहरू केही छैन। र साथीहरू अघि त्यहाँ लन्डन क्रस गरिसकेपछि त्यहाँ एउटा ट्र्याक्टर ट्रेलर ठुलो ट्रक ज्याक्नै भएछ, चिप्लेर पुरै यस्तो टेढो भएको थियो। ल साथीहरू अब सिधै हाम्रो बाटो।
साथीहरू यो रोड है आइस छ कि छैन, चिप्लो छ कि छैन केही थाहा होइन। म अहिले चाहिँ हालचालै 60 km/hमा चलिरहेको छु, 60 को स्पिडमा। अब अगाडि स्टप छ यहाँ साथीहरू, अलिअलि यहाँ ओह्रालो पनि छ र स्टप साइन पनि छ साथीहरू ओह्रालोको फेदमा। त्यही भएर माथिदेखि नै हल्का स्लो गरेर आउनुपर्ने हुन्छ। ल साथीहरू, अब हामी यहाँबाट सिधै जान्छौँ कन्टिन्यू। साथीहरू होइन पुरै ब्लोइङ स्नो आइरहेछ ल, र बेला बेला होइन भिजिबिलिटी होइन एकदम निकै कम छ भिजिबिलिटी। ल साथीहरू, फेरि पनि वेलकम ब्याक। हाम्रो यात्रा जारी नै छ साथीहरू। यहाँ अब अझै म डेलिभरीमा पुग्नको लागि हजुरको 10 माइल्स रहेको छ, यहाँबाट त्यस्तो धेरै टाढो छैन साथीहरू। यहाँ अगाडि के भएछ कुनै गाडी एक्कासी रोकी जस्तो भयो, एकदम बिस्तारै कुदिरहेको छ। के भएको छ होला यहाँ? हेभी ट्राफिक देखायो साथीहरू, यहाँ ट्राफिक देखायो अगाडि। खै साथीहरू के भएर यहाँ गाडी एक्कासी जाम भयो यहाँ। ल साथीहरू, आजको हाम्रो ट्रक चाहिँ यो हो, भल्भो 760 2022 को भल्भो 760। र साथीहरू मौसम बिग्रेर गर्दाखेरि अहिले यहाँ ट्राफिक बन्द भएको छ। अहिले बाटो अगाडि अहिले बन्द भएर अगाडि एक्सिडेन्ट भएको रहेछ र म चाहिँ अहिले यहाँ बाटोमा अड्किरहेको छु म साथीहरू। अब थाहा छैन कतिखेर खुल्छ, अगाडि निकै ठुलो एक्सिडेन्ट भएको छ। र साथीहरू हेर्नुहोस्, यो साइडमा हिउँको डाँगुर एकदमै धेरै हिउँ पऱ्यो साथीहरू, यता धेरै हिउँ पर्छ यो स्ट्याफोर्डमा। अब हेरौँ कतिखेर खुल्छ ट्राफिक, एकदमै धेरै लाइन रहेछ। बाफ्रे ट्राफिकको लाइन त धेरै छ त, कतिखेर खुल्छ भने।
कतिखेर खुल्छ केही थाहा छैन मलाई। चिसो साथीहरू -30 जस्तो। बाफ्रे चिसो पनि के साह्रो। ल साथीहरू म चाहिँ डेलिभरीमा 10 बजे पुग्नुपर्ने। अब यहाँ बाटो बन्द भएर हो। अब हेरौँ यहाँबाट म कतिखेर निस्किन्छु। मैले मेरो कम्पनीलाई होइन डिस्प्याचलाई खबर दिएको छु कि यहाँ बाटो बन्द भएर म रोकेको छु अर्केको छु। साथीहरू चिप्लो छ बाटो यहाँ। अब हेरौँ कतिखेर खुल्छ बाटो। यताबाट गाडीहरू आएकै छैन साथीहरू। चिप्लो रहेछ बाटो एकदम। आइस छ, चिप्लिरहेको छु म। Oh my god. ल साथीहरू विन्टरमा चाहिँ होइन यसरी बाटो यो भएर ट्रक ड्राइभरलाई एकदमै गाह्रो हुन्छ। यो जुन सेतै साथीहरू यो हेर्नु हिउँले ढाकेर पुरै थोरै आएको रहेछ यता। साथीहरू एकदमै चिसो भयो। म यहाँभित्र गएर बस्नुभयो ट्रकमा। कान त साथीहरू मेरो त हिउँ भयो। टोपी जसले बाहिर गएको थिएँ म। ल साथीहरू अब कतिखेर यहाँबाट यो बाटो खुल्छ त्यस पछाडि म ब्लग छ। साथीहरू आधा घन्टा पछाडि है ट्राफिक फेरि बाटो खुल्यो। अब हेरौँ साथीहरू अगाडि के भएको छ भन्ने कुरो अब थाहा हुन्छ। होइन साथीहरू मौसम एकदमै खराब छ। यहाँ अगाडि कहाँनिर के भएको थियो पनि साथीहरू। साथीहरू यहाँ अलिकति ओह्रालो छ। एकदमै आस्ते आस्ते जानुपर्ने हुन्छ। हल्का चिप्लो पनि छ बाटो साथीहरू। यहाँबाट अब हाम्रो है यो धेरै टाढा छैन साथीहरू। 10 माइल छ हाम्रो डेलिभरीमा पुग्नको लागि। साथीहरू मौसम यता झन् धेरै खराब भएको रहेछ। फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई। साथीहरू म चाहिँ अब डेलिभरीमा आइपुगिसकेको साथीहरू। स्ट्याटफोर्ड अन्टारियो भन्ने सानो सहरमा आइपुगिसकेको छु म। अब हाम्रो यो डेलिभरी गर्ने कम्पनी चाहिँ यहाँ परबाट दायाँपट्टि छ। यहाँबाट ट्रेनको लिक आउँछ। ट्रेनको रेलको लिक काटेर हामी दायाँपट्टिबाट प्रवेश गर्नेछौँ। साथीहरू मौसम भन्नुहुन्छ भने त्यस्तै छ। हल्का हावा र हिउँसँग आइरहेको छ। हाम्रो कम्पनी चाहिँ यहाँ दायाँपट्टि साथीहरू। अब म यहाँभित्र प्रवेश गर्छु।
यहाँबाट प्रवेश गरिन्छ। बिस्तारै बिस्तारै टर्निङ लिन्छु म यहाँबाट। ल साथीहरू, हामी यहाँ कम्पनीभित्र प्रवेश गरिसकेका छौँ। अब यो टेलरलाई म डकमा हाल्छु साथीहरू। यता बायाँपट्टि छ डक, तर अहिले यहाँ म नआएको धेरै भयो साथीहरू हो। अब हेरौँ यहाँ अहिलेको सिस्टम के छ। यहाँ यो वर्षको म पहिलोचोटि आएको हो। नियम चेन्ज भयो कि भएन भन्ने कुरो थाहा भएन मलाई। हाम्रो डक चाहिँ यहाँ छ दायाँपट्टि। गाडीलाई म यहाँ ब्याक गरेर हाल्ने साथीहरू। ओके, यसमा हाल्छु म डक नम्बर 6 मा। ल यहाँ साथी त्यस्तो गाह्रो छैन गाडी ब्याक गरेर हाल्न। ठाउँ त्यस्तो साँघुरो पनि छैन, ठाउँ छ। साथीहरू म गाडीलाई ब्याक गरेर हाल्छु अब। ल साथीहरू, योमा लाइनहरू केही छैन डकमा हाल्नको लागि हो, अन्दाजमा हाल्नुपर्ने हुन्छ। हल्का म पहिला लाइन मिलाउन ट्राई गर्छु, यसो अन्दाजमा होइन। यो डकको हल्का लाइनमा टेलरलाई ल्यायो ब्याक गरेर, अनि त्यस पछाडि हल्का फुल फरवर्ड गरेर मिलाउनुपर्छ। ल नट ब्याड साथीहरू, नट टु ब्याड। ठिकै भयो, यतिको एकखेपमै राम्रोसँग गाडी पस्यो। अलिकति मिलाउनु पर्यो। साथीहरू अब यहाँ म पछाडिपट्टि गएर टेलरको सिल काट्छु, अनि त्यहाँबाट टेलरको दैलो खोलेर म गाडी ब्याक गरेर दैलोमा हाल्छु। साथीहरू हिउँ परेर एकदमै ल्याङ रहेछ। साथीहरू यो चाहिँ अब मोटो खालको सिल परेछ, फेरि पनि यसलाई काट्नको लागि गाह्रो हुन्छ। ल त्यसको माथिको टाउको कता पुग्यो, हरायो। यसको टाउको साथीहरू उछिटेर कहाँ पुग्यो हिउँमा, आई डोन्ट नो। साथीहरू अब यसलाई हामी दैलो खोल्छौँ। ओटो लगाएको के भन्छ होइन रहेछ। साथीहरू म टेलरको दैलो खोलेर अब हाल्छु। ल अलराइट, यो चाहिँ सामान चाहिँ हाम्रो यो गाडीको पार्ट्स हाल्ने एम्टी ऱ्याक्स हो। यसमा गाडीको फ्रेम है के
क्राइस्टल गाडीको फ्रेम बक्स यसमा त्यो पनि ठिक छ साथीहरु म गाईलाई ब्याग गरेर दैलो म यसमा हाल्नेछु साथीहरु चिसो पनि अत्यन्त धेरै चिसो लेट्स गो साथीहरु म अलिकति मजाले मिलाइदिनु पर्यो यो राम्रोसँग मिल्ने जस्तो छ लाइन हल्का ल अब चाहिँ मिल्छ ल साथीहरु म टकमा गाडी ब्याक गरेर यहाँ हाल्दैछु ल दैलो पस्न आँटो गाडी ल दैलोमा टच भइसक्यो साथीहरु गाडी अब म यो ट्रेलरको चेक गर्छु साथीहरु दैलोमा लस छ कि छैन राम्रोसँग अनलाइन लाग्यो कि लागेन भनेर आई थिंक सो यो जुन ट्रेलर ड्रप छ यो पनि हाम्रै ट्रेलर हो यतापट्टि ठिकै छ उतापट्टि हेर्छु म यतापट्टि पनि ठिकै छ ल साथीहरु म भित्र अफिसमा गएर चेक इन गरेर आउँछु त्यस पछाडि हामी सायद यो ट्रेलर लिएर जान्छौँ अब थाहा छैन म पहिला आउँदाखेरि चाहिँ यहाँ लाइभ लोड अनलोड हुन्थ्यो अहिले सिस्टम भयो साथीहरु हजुरलाई फेरि पनि वेलकम ब्याक छ साथीहरु भर्खरै हाम्रो लोडिङ सकिएको छ अब म ट्रेलरको दैलो लगाएर यो सिल लाउँछु अनि हामी यहाँबाट निस्किन्छौँ झन्नै लाग्यो एटलिस्ट 1.5 घन्टा लाग्यो यहाँसम्म है सकिनको लागि लोडिङ साथीहरु मेरो चाहिँ आज हैन अनलोडिङ रिलोडिङ यही थियो यही कम्पनीबाट अनलोडिङ रिलोडिङ दुबै अब यो म ट्रेलरको दैलो लाउँछु अनि त्यस पछाडि हामी यहाँबाट निस्किन्छौँ साथीहरु यो लोड चाहिँ डिट्रोइटको छेउमा एउटा हेजल पार्क भन्ने छ एउटा सिटी त्यहाँ छ लोड यो हेजल पार्क भनेको डिट्रोइटको छेउमा छ एउटा सानो सिटी यो लोड चाहिँ त्यहाँ गएर डेलिभरी हुन्छ ल साथीहरु यो गाडीको पार्ट्स हो अब यहाँबाट म यो लिएर निस्किन्छु ट्रेलर हाम्रो आज फुल्ली लोड छ लगभग 10,000 पाउन्ड छ आजको यहाँ म चेक गरेर साथीहरु लागि लागेन भएर आई थिंक या लागे जस्तो चाहिँ लैलो भेरिफाई गरौँ हजुर ल चेक त गर्नु पर्छ खालि दैलो लागि लागेर भएर लागेको छैन भने फेरि समस्या हुन्छ ट्रेलरमा ड्यामेजहरू फोर क्लिप होइन साथीहरु यसको चाहिँ यो यस्तो खालको छ यहाँबाट लक हुन्छ यो सिललाई चाहिँ नि आछि साथीहरु जाडो भइसक्यो यार यहाँबाट बाफ्रे ल साथीहरु सेल पनि लाएँ मैले
अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। युएससँग लौडो एकदम यस्तो कुराहरूको चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन, सिलहरू राम्रोसँग लागेको छ कि छैन भनेर चेकिङ हुन्छ बोर्डरमा। ल साथीहरू यतापट्टिको ट्रेलरमा पनि के भएको रहन्छ ड्यामेजहरू चेक गरेको मैले। साथीहरू मौसम चाहिँ यहाँ यस्तै छ है, अहिले पनि मौसम सुध्रेको छैन, सेम छ बिहान जस्तो थियो त्यस्तै छ अहिले पनि। साथीहरू मैले चाहिँ यहाँ आज होइन डकमा वेट गर्दा गर्दै मैले लन्च पनि गरेँ यहीँनिर। अहिले एकछिनमा हामी बाटोमा अनरोडमा गएर रेस्ट एरियामा विश्राम लिएर कफी लिन्छौँ, कफी ब्रेक। यहाँबाट लगभग 24 माइल्समा आइहाल्छ। ल साथीहरू लेट्स गो है, यहाँबाट लगाऊ हामी। ल अब साथीहरू हामी यहाँबाट पहिला यार्ड जान्छौँ। यार्ड चाहिँ हाम्रो यहाँबाट 150 माइल्स पर्ने रहेछ। 150 माइल्स 2:30 मतलब 3 बजीसम्म पुग्नु पर्ने हामी। तर मौसम यस्तो छ ढिलो पुगिन्छ होला, तर पनि केही छैन साथीहरू, नो प्रब्लम। विन्टरमा ट्रकिङ यस्तै हो। साथीहरू आज चाहिँ मेरो काम गर्नेको समय भनेको गाडी कुदाउने समय हजुरको 7 घन्टा 50 मिनट भएको रहेछ। अब 7 घन्टा 50 मिनटमा म डेलिभरी गरेर यार्डमा आउन सक्छु भने म जान्छु, नभए चाहिँ म यो सामान डेलिभरी गरेर जान्न। त्यहाँबाट एउटा गाडी आइरहेको छ, त्यो गाडी पछाडि म जान्छु साथीहरू। साथीहरू अत्यन्तै धेरै हिउँ आएको छ। अलमोस्ट यहाँ त साथी यतातिर त पूर्वतिर त अलमोस्ट डेली हिउँ परिरहेको छ। चक्का पनि साथीहरू बेला बेला चिप्लिरहेको छ मेरो ड्राइभ टायर। साथीहरू अहिलेको हाम्रो बाटो भनेको सेम बाटो हो। अघि जुन बाटो आयौँ हामी त्यही बाटो जान्छौँ। यो बाटो अब सिधै गएर हामी 401 मा गएर मिसिन्छौँ साथीहरू। बाटो साथीहरू एकदमै चिप्लो छ, एकदम होसियारले बिस्तारै चलाउनु पर्ने हुन्छ, स्पिडिङ गर्न मिल्दैन। हो साथीहरू आजको भ्लग चाहिँ है यहीँ समाप्त हुन्छ। हजुरहरूले यो भ्लग हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यो भ्लग नम्बर आई थिङ्क 51 हो कि 52 यहीँ समाप्त हुन्छ। ल साथीहरू अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। ल।